ए दाई पनि मामाको छोरा हो के तपाईँ भनेको अहिले सुन्नुहोस् तपाईँ भनेको यो नेपालले दर्शकले सबैले चिनेको मान्छे तपाईँ नै तपाईँको के थाहा तपाईँको आवाज उता केटाहरूले बोलेर यता म मुनासँग बोलेछु नि भाइरल मुनासँग ला ला सुन भनेर देछ कि त्यो सोच्नु न लाउने लाउने माया जल नभन चर मायामा मजारुमा कसर। हेलो सबैजनालाई, म निशा बुजगाई र तपाईँ हेर्दै हुनुहुन्छ मेन मिडिया। यहाँ को हुनुहुन्छ, उपस्थित हुनुहुन्छ भनेर देखि नै सक्नुभएको छ। पछिल्लो समय धेरै माया दिनुभएको हाम्रो एकदमै क्युट हाम्रो मुना मगरजी र एकदमै ह्यान्डसम ड्यासिङ होइन हाम्रो मेग मगरजी उपस्थित भइसक्नु भएको छ कार्यक्रममा। स्वागत छ, नमस्ते, धन्यवाद। अनि के छ हाल खबर, सन्चै हुनुहुन्छ? हजुर, ठिकै छ। हजुर, अलिकति एकछिन अलिकति माहौल तात्तिएको पनि देखियो होइन, अहिले के सब चिल छ नि होइन, कुल हो नि होइन, माहौल त तात्तिनु पर्ने तात्तिनु पनि पर्छ होइन, जबसम्म आगो पनि अब नचलाउँदा जल्दैन त्यो कुरा सबैलाई थाहा छ। तर जलाउनुभन्दा पनि बेसरी जलाउने खालको कुरा नगरिदिए, गर्ने मान्छेले नगरिदिए त्यो राम्रो हो सबभन्दा। अनि यसो हो नि त, अब सँगै काम गर्दै गइसके पछाडि कहिलेकाहीँ झै झगडा अलिअलि मनमुटा भइहाल्छ होइन, तर आफूसँगै बसेर सँगै गरिरहँदाखेरि होइन एकअर्कालाई माफी दिनु, एकअर्कालाई माया दिनु अगाडि कार्यक्रम लिएर जानु, त्यो त हजुरहरूले आफैले गर्ने कुरा हजुर चाहिँ कुल हुनुहुन्छ नि होइन। हजुर हजुर, त्यसै पनि छैन, ठिकै। हजुर हजुर, अनि अझ अझ बढी क्युट देख्छु, उहाँलाई पनि अलिक धेरै ह्यान्डसम देख्छु होइन, के दर्शकहरूको मायाले गर्दा है यो चमक? होइन, दर्शकहरूको मायाले त झन् बुढो जस्तो देखिन्ला दर्शकहरूभन्दा पनि अब मिडिया सरहरूको अलिकति माया धेरै हुनला होइन, अब ह्यान्डसम हो, ह्यान्डसमै भएर पनि अब आर्मी जब गरियो होला त्यो आफ्नो ठाउँमा छ, जेसुकै भए पनि दर्शकको माया मिडियाहरूको माया पाएको छ, सायद खुसीले नै ह्यान्डसम देखियो होला। अनि जस हजुरहरू एकअर्कासँग सहकार्य गर्नुभएको धेरै भयो होइन, अब झै झगडा त आफ्नो ठाउँमा छ होइन, उहाँको मनपर्ने त हजुरलाई मनपर्ने बानी चाहिँ हुनु? अब मैले मनपर्ने बानी त अब खासै छैन भने पनि भयो, किन जिद्दी धेरै गर्नुहुन्छ होइन, उसको मैले सबभन्दा कला आफू सानो भए पनि क्युटी होइन, अब केटीहरू आफसे आफ सबैजना जिति नै हुन्छ, तर होइन त्यस्तो नचाहेको कुरामा मैले त्यस्तो धेरै जिति गर्दैन होइन, अब कुनै कुरा अब आफूलाई मन पर्दैन भने त्यो त ए यस्तो है भन्न त पाइयो नि होइन, त्यो त स्वतन्त्र देश हो हजुर, त्यो त पाउनु पऱ्यो नि, तर उहाँ दाइले यस्तो गर्ने हो मुना भनेपछि मैले त्यो नगर्दिन पनि भन्दैन, मैले पहिला होइन दाइ यस्तो भन्छु, तर कतिपय कुराहरू मैले दाइलाई पनि त सुझाव सल्लाह दिन्छु नि होइन, गीत सङ्गीतमा यस्तो गरौँ दाइ यसरी गरौँ न भन्ने भन्छु, अनि उहाँले पनि मैले जिद्दी गरे पनि तर मैले मान्न मान्छु नि त लास्टमा, अब कुनै कुरा मन पर्दैन दाइ यस्तो के भनेपछि दाइले होइन यसरी हो भनेपछि मैले त्यो कुरा अस्वीकार गर्दैन कि। जस्तै यो पछिल्लो समयमा जुन तपाईँ भिडियोजहरूमा युट्युबहरूमा जो छाउनु भयो होइन, दर्शकहरूको माया पनि पाउनु भयो होइन, र हजुरलाई धेरै मन पराइयो पनि, दुवैजनालाई धेरै मन पराइयो पनि होइन, अनि त्यस पछाडि चाहिँ आफूमा कस्तो बदलाव आयो? जस्तै हुन्छ नि पहिला अब आफू अब किनभने हजुरको अब हुन्छ नि कदले गर्दाखेरि होइन अलिकति कन्फिडेन्स लेभल लो हुन्छ नि त होइन, अहिले चाहिँ अब माया पाउँदै जाँदाखेरि होइन अहिले चाहिँ कतिको कन्फिडेन्स ग्रो भएको छ? अहिले चाहिँ धेरै कुरा अनुभव भयो नि त, अब दर्शकहरू एउटा अडियन्स कस्तो अडियन्सले कस्तो नजरले हेर्नुहुन्छ होइन, कस्तो माया गर्नुहुँदो रहेछ, र त्यस्तै मिडिया कस्तो हुँदो रहेछ, मिडियासँग कसरी बोल्नु पर्दो रहेछ भन्ने कुरादेखि लिएर हरेक कुराहरू एकदम बुझ्दै गयो, अनुभव गर्दै गयो, त्यो अनुसार चाहिँ अहिले चाहिँ पहिला त अब डर लाग्थ्यो है, कस्तो क्वेसन गर्ने होला, कसरी बोल्ने होला भन्ने लाग्थ्यो, तर अहिले चाहिँ त्यति धेरै डर चाहिँ छैन, थोरै कन्फिडेन्स छ। दाइलाई हजुरलाई के लाग्छ, उहाँको कद सानोले गर्दा होइन उहाँलाई भोलि पर्सि रोक्ला त केही काममा अगाडि बढ्न अझ अगाडि बढ्न मद्दत गर्छ होला त उहाँलाई कदले? हजुर,
सायद कदले नै गर्दा नै राम्रो भएको त नि होइन कद त कति छन् होइन सानो छ होइन कद भन्नाले पनि उसको ब्युटी हरेक चिज मिलेको छ त्यो मात्र नभएकोन कद भन्दा पनि उसको कला राम्रो छ होइन त्यो कला सायद मिडिया नभएको भए मैले के देखिँदैन थियो होला त्यही चिज मदत त अब त्यो त उहाँले सोच्नुपर्ने हो कि र अब खासै सोचेको आफ्नो ठाउँमा होला तर म यहाँ बसिसकेपछि कसले गरेको भन्ने दर्शकहरूले बुझ्नुहुन्छ होइन अब सायद यहाँ काठमाडौँमा अब यसरी नआएको भए सायद कसैले देख्न पाउँदैन थियो दर्शक पनि भाग्य हो मुना पनि भाग्य हो उहाँले अब भन्नुभयो जस्तै होइन अब उहाँको विचार हो त्यो मैले मद्दत गरेको नगरेको उहाँले के सोच्नुहुन्छ भन्नुभयो आज भनिदिनुहोस् त उहाँले उहाँको बारेमा होइन के सोच्नुहुन्छ उहाँले अहिलेसम्म जति साथ सहयोग दिनुभएको छ होइन त्यसको बारेमा के सोच्नुहुन्छ त्यो यो गुण त ठुलो हो नि होइन मैले त जहाँ गए पनि त यो भुल्न मिल्दैन नि होइन पछि होइन त्यो झगडा हुन्छ होइन अब एउटै काम गर्दा एउटै घरको दिदी बहिनी त झगडा हुन्छ होइन अनि मिलिन्छ त्यो भनेको हुन्छ यस्तो सानोतिनो कुराहरू यो झगडा होइन यो पनि माया हो होइन धेरै उहाँबाट पनि त मैले धेरै कुरा सिक्छु नि होइन यस्तो बोल्नु पर्दो रहेछ यस्तो नबोल्नु हुँदो रहेछ भन्ने कुराहरू सिक्छु र उहाँले पनि अब धेरै कुरा नभए पनि मबाट पनि केही कुरा होइन ए यस्तो हो नि भन्ने कुरा पनि उहाँलाई पनि अनुभव भएको होला कुनै कुनै बेला धेरै कुरा थाहा नभए पनि तर अब पाल लिएर आउनुभयो होइन तपाईँहरूसम्म लिएर आउनको लागि अब भूमिका दिन निभाउनु भयो अब धेरै दर्शकको प्रोग्रामहरूमा सँगै हाम्रो प्रस्तुतिसँगै हुन्छ होइन अब जहाँ त्यो गुण त मैले पछि म यो होइन म यो नेपालभन्दा बाहिर जाउँला नजाउँला त्यो आफ्नो ठाउँमा छ तर म कसैसँग बिहा गरौँला नगर जहाँ गए पनि यो गुण त मैले त भुल्ने कुरो त हुँदैन नि र मेरो मनले पनि मान्दैन नि यो मान्छेले होइन यो दाइले मलाई यो ठाउँमा पुऱ्याएको है भन्ने त्यो कुरा त भुल्न त त्यो त मेरै मूर्खता हो नि त त्यो भुल्नु त त्यो त भुल्न मिल्दैन अब दाइ नयाँ गीत पनि आउँदैछ होइन कस्तो खालको गीत हो अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् दर्शकहरूलाई गीत मायाको मजा अरूमा कहाँ छ र भन्दाखेरि अब हो के अरे माया धेरै नै मायाको चर्चा गर्दाखेरि आज मायाले धेरै मायाको चलिरहेको छ त्यो खालको गीत मै आफै लेखेको हो होइन मुनाले गाउने हो त्यो भोलि रेकर्ड हुँदैछ त्यसैमा अब धेरै कुरा अब कति गाइराख्ने हो र अब अब मैले नगाम भयो अहिले भयो मुनाले होइन मलाई चाहिँ अब दाइले उहाँ दाइले लेख्नुभएको गीत हो होइन मैले टुक्काहरू पनि मैले होइन होइन यसो हुन्छ नि त अब अहिले नै अलिकति गाउँदै अलिकति कन्फिडेन्स बढाउँदै प्र्याक्टिस गर्दै होइन भोलिलाई सजिलो भयो नि त त्यो त हो फेरि टुक्काहरू याद छैन दाइलाई त टुक्का सहित याद छ नि त थोरै चाहिँ गाइदिनुहोस् न जति याद छ त्यति गाइदिनुहोस् न दाइ सुरुमा के गरे लायो नि माया जाल नभन चाहन्छ र मायाको मजा त लायौने माया जल लायौने माया जल नभन चाहन्छ र मायामा मजाहरूमा कहाँ छ र हजुर ओके थ्याङ्क यू जस उहाँको भोइसले चाहिँ दम दिन्छ दम छ दम छ छ मान्छेमा कला एकदम राम्रो छ फेरि अहिले हावा पनि चलिरहेको छ होइन मैले चाहिँ के सोचिरहेको थिएँ भने म पनि अलिक सानी सानी नै छु होइन हामी चाहिँ हातसँग मात्र बसौँ फेरि हावा हुरीले उडाउला कि सानो सानो कदकै हो म पनि सानो हो त्यस्तो ठुलो मन मान्दिनँ इन्डियन आर्मी अब हामी त हेर्नु अब बिचरा साना साना होइन नाइ नाइ हजुर जस दर्शकहरूको माया पनि पाइरहनु भएको छ होइन अब सबै थोक राम्रै चलिरहेको छ होइन यो गीतबाट पनि कतिको आशा राख्नु भएको छ यो गीतबाट राम्रो छ बुझिदिनु भयो भने एकदम राम्रो छ कि मायाको मजा अरूमा कहाँ छ र होइन त्यो मायामा संसार चलेको छ यो खालको गीत छ होइन अब बुढाबुढी पनि एउटा माया भए होइन हजुरआ बा हजुरआमा पनि अब एकैसँगै बसेर दुःख सुखका कुरा गऱ्यो भने उहाँहरूको दुखेको जीवहरू पनि सन्चो हुन्छ होइन सबै चिज फिलिङहरू हुन्छ मायामा होइन त्यो
अब जे कति यही गीतकै मात्र कुरा गरिरहनु होइन, किनभने आज हजुरको दिनभरि यही गीतकै मात्र कुरा भइरहेछ होइन, यहाँ सायद यो चेयरबाट उठ्न पनि पाउनु भएको छैन होला होइन। अलिकति अब हामी धेरै समय पनि लिँदैनौँ होइन, किनकि धेरै इन्टरभ्युजहरू भइसकेको छ, दर्शकहरूले फेरि एउटै कुरा सुन्दाखेरि कति एउटै कुरा भएको रिपिट भएको भन्ने पनि हुन्छ होइन। जस जानुभन्दा अगाडि चाहिँ दुवैजनालाई चाहिँ होइन एउटा सानो हामी के भन्ने अब गृह कार्य भन्ने कि कक्षा कार्य भन्ने होइन, जस हजुरले चाहिँ होइन उहाँको क्यारिकेचर गर्नु पर्यो, उहाँले तपाईँलाई गाली गर्दाखेरि कसरी गर्नुहुन्छ गाली होइन, दाईको एक्टिङ गर्दाखेरि कसरी गर्नुहुन्छ होइन, त्यो गर्नु पर्यो होइन, उहाँले पनि हजुरको गर्नुहुन्छ पालो आउँछ यस्तो कस्तो दाईतिर बताएर कि आफै होइन होइन दाईलाई हेरेर जस्तै अब चाहिँ हजुर मलाई जस्तो गर्नु आउनु न दाईले कस्तो तरिका गाली गर्नुहुन्छ मलाई त्यस्तो बेसी झर्केर गाली त गर्नु भएन होइन, झर्किनुहुन्छ जस्तो देखिरहेको छु कहिले काहीँ झर्किनुहुन्छ त्यही कहिले काहीँ झर्किँदाखेरिको छेड सम्झेर गाली गरिदिनु न कसरी गर्नु फोनमा बोल्दाखेरि गाली गरेर गरौँ दाई मुना कसरी त बोलेको के यस्तै कसो मुना कसरी बोलेको हो तपाईँ त्यस्तरी बोल्ने हो फोनमा जो पा त्यहीसँग तपाईँ भनेको अहिलेको चर्चित तपाईँलाई नचिनेको कोही छैन तपाईँ यो कुरा बुझ्नु पर्छ कि पर्दैन तपाईँ अब फोनमा जो पा त्यहीसँग बोल्नुहुन्न चिनेको मान्छे सबै मान्छे उस्तै हुँदैन न मुना तपाईँ भनेको अहिले सुन्नुहोस् तपाईँ भनेको यो नेपालले दर्शकले सबैले चिनेको मान्छे तपाईँ नै बोल तपाईँको के थाहा तपाईँको आवाज उता केटाहरूले बोलेर यता म मुनासँग बोलेछु नि भाइरल मुनासँग ला ला सुन भनेर देछ कि त्यो सोच्नु न ओके थ्याङ्क यू होइन अब दाइ हजुरको यस्तो भन्छ मुनाले के भन्छ ए दाई पनि मामाको छोरा हो कि अब सधैँ जो मामाको छोरा त्यहाँ मैले त्यहाँ मामाको छोरो दाई पनि मामाको छोरासँग बोलेको भन्छ कि मामाको छोरो हस् त थ्याङ्क यू सो मच हाँसी रमाइलो पनि भयो ठट्टा पनि भयो आज धेरै मैलेभन्दा राम्रो गर्नुहुँदो रहेछ भनेपछि मुनाकै क्यारेक्टर उहाँले मुनाभन्दा राम्रो निकालिदिनु भयो सेम गर्नु एक्टिङतिर के छ विचार होइन खेलिन्न अब यसरी कला अलिकति कला छ भनेर उ गर्दा पनि अब कलै नभए जस्तो अब मिडिया सरम पछि परेपछि त अब त्यस्तरी अब एक रात नसुतेर गीत लेख्छु सबै गर्छु होइन लगभग भाकाहरू अब कलै नभए जस्तो मुनाको पछि मुनाकै कमाइ खाने जस्तो कुरा गर्नुभयो होइन यसो हो कि अब उहाँ सानी पनि हुनुहुन्छ सानालाई अलिक धेरै माया हुन्छ नि त ठुलोले बुझ्नु पऱ्यो नि यो कुरा ठुला कुरा त यस्तो हो नि बुझेर मात्र आज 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 यो माइक्रोफोनको अगाडि मात्र मुनालाई अब तपाईँहरूले माया गरेर भएन नि त भोलि त गाडीमा च्याप्प च्यापेर लैजानुमै त हो ममा पनि त के हुनु पऱ्यो नि त होइन दर्शकको अगाडि ओपन देखेँ अँ त यो भोलि उनीहरूले कुरा काट्न नपरोस् म त्यस्तो होइन कि मिडियाको अगाडि आएर म एकदम यति हिँडै भन्न खोजेको होइन भोलि पुरो हो साँच्चै जस्तो सधैँ छुट्यो तिनीहरूले गरेको भन्ने भोलि उसँग छुटी अब लगभग 15-20 मिडियासँग छुटिसकेपछि ब्रेकअप हो होइन ए मेक्लो छोड्यो अहिले फेरि पछि मुनालाई लिएर हिँड्नेपछि त मुनाको पछि खान हिँडेको भन्छन् नि होइन त्यो कुरो कि त नहिँड्न पऱ्यो कि त पहिल्यै मुनाले ब्रेकअप गर्न पऱ्यो ल दाइ कुरा यस्तो हो जस्तै उहाँले पनि यो त दाजु दाजु बहिनीको नाता भन्दा पनि एक्सक्लुसिभ रूपमा चाहिँ यहाँ रोमान्स चलिरहेको जस्तो चाहिँ आवाज आयो ब्रेकअप सोच्नेले त्यो सोच्यो भने चाहिँ ब्रेकअपै त हो सँगै हिँडेपछि त्यो लभ मात्र हुन्छ र होइन र सँगै अब लभ मात्र माया होइन त्यसको लभको के हुन्छ भने लभको अर्को अरूतिर जान्छ होइन अर्को लभ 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 भन्ने खालको अब सन्तान हुन्छन् जे जे हुन्छन् होइन हो त्यसलाई नत्र लभ त्यो ओके ठिकै छ होइन अब धेरै त्यो ऊ नगरौँ होइन अब जसको कोही हुँदैन त्यसको भगवान् हुन्छ भगवान् होइन ल ठिकै छ जानुभन्दा अगाडि एकअर्कालाई आई लभ यु दाइ आई लभ यु बहिनी भनेरै जाऊँ न त भन्छु नि मार्छ साँझ त
साँझ त मार्छ एउटा कमेन्ट हाम्रो पेज छ के एउटा चिजमा त्यस्तो छ त्यही चिजलाई मैले ऊ गरेर मैले नछुटाउँमै इन्टरभ्यूमा जेसुकै भन्नुको अर्थ दिदी एउटामा यस्तो छ तेरो बुढी हो र काखमा राखेर हिँड्ने खालको कमेन्ट छ कि तर फेरि पछि त्यसले के भन्छ मेघदाई धन्यवाद पनि लेखेछ कि म त सचेत हुनु पऱ्यो नि खुट्टै भात दिएर के गरिदियो भने ऊ त्यही मैले किन जिद्दी गरेँ भने उसले के भने म मेरो त मन त हुन्छ भन्दा त झन् उसको हो कि भन त म त फिट्टै भएँ नि आखिरी कसको भाँचे भने मेरो ऊ त भरि हो र दाई खुट्टा भाँचिएकै हो यी भन्ने खालको ऊ भयो मैले भएन होइन गर्ने मान्छेलाई अरू जस्तै मैले के मुना भाइरल किन मुनाले पनि साथ दियो मुनाको कला हुन्छ दाइ म पनि जान्छु भन् जान्न ए म नाचे चाहिँ कति नाचे भन्ने खालको हुन्थ्यो भयो नि त्यो दुई चिज हजुर थ्याङ्क यू सो मच होइन हजुरको साथको लागि होइन अब इन्टरभ्यूलाई धेरै नलम्ब्यौँ पनि होइन लाइनमा अलि धेरै हुनुहुन्छ रात पनि पर्दैछ उहाँलाई जाडो पनि हुँदैछ होइन हजुर साथ र सहयोगको लागि धेरै धेरै धन्यवाद होइन लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा हजुरको के छ मेन मिडिया सोध्नु परेन मेन मिडियालाई लाइक कमेन्ट सेयर गरिदिनु होला होइन एकदम मुनालाई त मन पार्छ अब मलाई मन नपार्ने मलाई गाली गरे भने म चाहिँ के भन्छु भने एकअर्कालाई मन पराउने मन नपराउने भन्दा पनि कलालाई मन पराउनु पर्ने हो कलालाई मन पराइदिनु होइन अब त्यही हो होइन हजुरको लाइक कमेन्ट सेयर गरिदिनु होला होइन हजुर चाहिँ के भन्नुहुन्छ मैले चाहिँ सब्सक्राइब गरिदिनु होला दाइ तपाईँले दुइटा भन्नुभयो मैले एउटा भने तिनटै भन्न के हुन्छ तिनटै भन्न सबभन्दा पहिला तपाईँलाई धेरै धेरै थ्याङ्क यू सो मच तपाईँहरूको अल टिमलाई होइन हाम्रो क्यामेराम्यान भाइ अनि हाम्रो अहिले हामीलाई हेर्नुहुन्छ होला होइन दिदीहरूले दिदी भाइहरू दाइको दुई भाइ छोरा हामी भाइहरू अनि मेरो फ्यामिली मेरो बहिनीहरूले पनि हेर्दै हुनुहुन्छ होला सम्पूर्णलाई धेरै धेरै धन्यवाद र मेरो बहिनीले चाहिँ भोलि के भन्ने फोन गरेर मलाई फोन गरिहाल्छ अनि जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई अब हामीबाट गल्ती भयो होला केही कुरा मिस्टेक बोल्यो होला होइन सो सरी भन्न चाहन्छु र माया गरिदिनु होला सपोर्ट गरिदिनु होला थ्याङ्क यू जस उहाँहरूको जुन आज यो आपसी अलिकति बना भन्थ्यो होइन त्यो झगडा थिएन त्यो माया थियो होइन र त्यसलाई मायाकै रूपमा लिनु होला र उहाँहरूलाई चाहिँ एउटा मात्र गुनासो छ त्यही कलाको चाहिँ कदर भएन भन्ने कुरा होइन त्यो कलालाई चाहिँ सबैजनाले अलिकति स्थान दिइदिनु होला र आजको भिडियो मन परेमा लाइक सेयर कमेन्ट त भन्नु पर्दैन होला थ्याङ्क यू